हेलो गाइस, वेलकम टू माय च्यानल। है आज चाहिँ हामी साथी भाइहरु घुम्न जाँदै छौ। अनि हाम्रो राइडर उज्जवल लिम्बु हुनुहुन्छ, उसको पनि च्यानल छ, के छ उज्जवल युवा छ, सबैजनाले सब्सक्राइब गरिदिनु होला। तर यहाँ के भन्छ, यो बाइकमा चढ्दा चाहिँ भोइस यो हुन्छ क्या, थोरै हुन्छ, अर्को फोन चाहिन्थ्यो तर पनि ठिक छ। पछाडि सबै आउँदैछन् सबैजना, पातली कमर तेरी हाय हाय हाय। अनि अहिले हाम्रो ट्रिप चाहिँ ए हामी चाहिँ के भन्छ मिलुङ झरना जाने भन्ने यो छ। वर्षकबाट हाम्रो यात्रा चाहिँ सुरु हुन्छ। अब गणेश चोक बजार धेरै राम्रो बजार हो, यो चाहिँ तपाईँहरूले जे पनि पाउनुहुन्छ। पर्खिनु होला नि, होइन पर्खिनु, सबैजना सँगै जाउँ। हाम्रो चाहिँ यहीँबाट यात्रा सुरु हुन्छ। समुदाय हामी डुल्दै नि लगाएछ, हामीले चक्का घुम्छ नि, घुमाएकै हो। हामी चाहिँ तेल पनि हालिसक्यौँ, खाने तेल झन्डै हालिदिएको होइन हामीले खाने तेल हो। त्यही भएर अब चाहिँ हामी लाग्यौँ मिर्लुङ झर्ना। अनि मिर्लुङ झर्नामा पानी हुन्छ यतिखेर? अब उही मजाले कस्तो दामी छ, यत्रो जत्रो होला नानीको जत्रो होइन यत्रो ए त्यो यस्तो होला नि त होइन दादा, यतिखेर त होइन ल, सबैजनाले फटाफट कमेन्ट गरिदिनु होला को राम्रो लाग्यो है। म अलि हेन्सम छु, अलिक जपिएटी छ, म चाहिँ हेन्सम छु, हेन्सम छ, ऊ चाहिँ राम्रो छ, म चाहिँ राम्रो छु, ऊ चाहिँ सोझो छ, म चाहिँ साह्रै सोझो छु है, एकदम सम्हाले खतरा छु है। यो गाडीको साउन्ड सुन्नु न गाइस, साउन्ड यो चाहिँ रेसिङ गाडी हो क्या वास्तवमा। यो नेपालमा यो गाडी कुदाउने रोड पनि छैन, आमा हामी यस्तरी भजेको छैनौँ। अनि के भन्नु अब, त्यही त हामी त फेरि खतरा हो। यो हाम्रो यो बुलेटको चाउने काम हेर्छ र फेरि हाम्रो हाम्रो गाडीको चाउलाई बुलेट छ, यो मुला बुलेट छ, यो 5-6 लाखको बुलेट हो होइन। अब हामी चाहिँ अब यस्तो यस्तो 5-6 लाखको गाडी चाहिँ हामी चाहिँ त्यो हकदाम उद्दाखेरि मात्रै कुदाउँछौँ क्या, मतलब चर्कीजना उयो यो अब यो हाम्रो अगाडि हुनुहुन्छ उपचार वाट इज दिस म्यान, के हो के हो गाइस, ब्लग हुँदैछ त यार, त्यसो नगरिदिउँ न नगरिदिउँ न यार, हौ ड्राइभर फेरि कुटिन्छ है गाइसहरू, ड्राइभर फेरि यो कम्पनीले फेरि मैले काम गरेको कम्पनी हो क्या, कुटिले यो कम्पनी यो चाहिँ फेरि मेरो ससुराको कम्पनी हो क्या, यो उकालो उकालो राइडर कहाँबाट उकालो उकालो लगाए छ। अब हामी मिर्लुङ झर्ना जाने बाटो यहाँ छ, साइनबोर्ड बोर्डिङ पनि छ, बोर्डिङ ट्राफिक छ। अब चाहिँ हामी यहाँबाट चाहिँ कतै जानुपर्ने हुन्छ, यहाँबाट चाहिँ यस्तो बाटो छ, धेरै राम्रो छ बाटो, मिर्लुङ झर्ना जाने बाटो बाटो त्यस्तै हो। त्यही त अब यहाँबाट हामीले धेरै धुलो पनि खाइन्छ, के पनि खाइन्छ, गएको भरे भेट्छु भतिर मिल्नु झर्न ल ल ल ल अगाडि धुलो खानुपर्छ अरे क्या लागि राम्रो अरे, लुगा खोकी त कतै बनाउँछ अरे नि त हो, यो के हो तर यो धुलै हो, दुईजनाले हेर न धुलो खुवाउनु खोजेको मादर इन्डियाहरू, तर केही हुँदैन नि हामी यस्तो धुलो खाना खाना पास भएको हामी भर्खर भात खाएर भुँडी भरिएको छ, यस्तोले त केही हुँदैन, त्यही त कस्तो बिजोग छ होइन, धुलो खुवाउनु भयो त हामीलाई, ओ सँगै नै हिँडौँ न हौ, त्यही त बिचमा हिँडौँ न हामी पनि अगाडि हिँड्यौँ, अमरपुर बजार आइपुग्यौँ है,
अनुरूप बजार चाहिँ यस्तो छ अमरपुर डाडा काडा जाया बाया चौतरी मछाया यता माथि प्लिज छौ कि धुलो के हो यो हाम्रो त मन नै भइयो गाइस सम्हाल सम्हालिन्छ कहिले यो मन सम्हालिन्छ कहिले मन कहिले किन बढी लागेको लगाइस माथि हेर्नुहुन्छ अमरपुर बजार हामी चाहिँ अमरपुरदेखि मुनि झरिसकेका छौँ हामी चाहिँ खास मिलिम जाँदैछौँ अब देख्नुहुन्छ तपाईँहरूले चाहिँ यहाँ धेरै राम्रो राम्रो सिन छ है हाम्रो यो पास्तादेखि चाहिँ उता तेर्थुम पनि देखिन्छ र ताप्लेचुङ पनि देखिन्छ है गाइजहरू यो चाहिँ धरान जाने बाटो हो र पनि यो बाटो हामी जाँदैछौँ हेरेर सबैजनालाई इन्जोय गरिदिनु होला धेरै राम्रो बाटो छ टुरको बाटो भनेर चिन्छ क्या बाटो तमर गोरेटोर भनेर चिन्छ कोरेटोर कोरेटोर खासमा कोरेटोर भनेपछि के हो मलाई पनि पैसा कमाउन देऊ होइन आमा धुलो लागेर गाइस के भन्नु यार नानी त्यसरी काट्नु हुँदैन बाटो त्यसो काट्नु हुँदैन ल गुड गर्ल भएर त्यसो गर्नु हुँदैन तिमी उसको दाइ हो गुड गाई ए गुड बोय ओ फेरि आयो धुलो यस्तो गाडी पुग्छ कि धुलो के भन्नु यार बिस्तारै जाउँ यार यसरी नबिल्ने नबिल्ने मार्छ आएको गाडीले त त्यसले पनि अलिअलि धुलो पाइहाल्छ तर हामी लास्टमा जाउँ हामीलाई केही छैन हामी यो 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 छ नि यो अमरपुर डाँडाको यो जुन यो ब्याकग्राउन्ड तपाईँको झन् बाल्छ क्याहरू घुम्ने ठाउँहरू झन् बाल्छ यहाँबाट त के पो देखिन्छ तमर देखिन्छ होइन तमर गाइस है तमर छ खेतमा पानी हालेको जस्तो मात्रै रहेछ अहिले त मलाई यो सिनै दामी मनपर्छ क्या तर आज चाहिँ यो भएको हेरेर त कस्तो राम्रो लागिरहेको छ क्या यो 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 वर्ष नि यहाँ त मान्छे सातजना झुन्डेर मरेको ठाउँको त्यसो हामी खासमा हामीले फ्लड गराए चाहिँ होइन मतलब त्यस्तै जस्तै जस्तै फ्लड जस्तै हो तर हामीले बाटो सुत्नु पायो त्यही हो हामी तपाईँहरूले हामीलाई क्षमा गरिदिनुहुन्छ भन्ने हामीलाई पुरा आशा तर पनि अहिलेसम्म बाटोमा एउटा नि केटी भेटेको छैन है गाइजहरू अब लगभग अब भेट्ने सायद आशा गर्दछौँ हामीले भेट्नु पर्यो भनेर किनभने थोरै अब हामी केही बोलौँ न त अब पब्लिक पब्लिकसँग पनि केही बोलौँ केही भनौँ न भनेर हो है यो भ्लगलाई अझै रोचक बनाउनको लागि हो क्या तपाईँहरूको लागि कन्टेन्ट खोजिरहेको छौँ है हामी ठुलो छ है जता जता पिरतिको बाटो बाटो यता त्यता चलाउला मायाको गाडी आउन माया बस्छ पछाडि आउन माया बस्छ पछाडि भै चलाउला यो मायाको गाडी खाइयो है ढिलो त खाइयो तर पनि यस्तो के भन्छ मतलब अब हुन्छ नि के भन्ने र आमो गाडी त के साह्रो आउँछ यार गइसकेको छ धुलो आयो यस्तो गर्नुपर्छ हामीले त यस्तो गर्नुपर्छ
लुङै हो पाक्रो काम अरु नै ठक्ने अरे उठो भाइयो कि ह उठो बाटो भाइयो कि ये यो बाटो नि चालु छ त नि यार गाइस हामीले चाहिँ बाटो बिर्सेको अवस्था है ल गाइस बाटो चाहिँ यही रहेछ है अब देख्नुहुन्छ तपाईहरुले पुरै व्यूहरु देख्नुहुन्छ यारिसको मान्छे बाइक न भने आएको नि त हो र अनि भोलि चाहिँ पैसा त सर्ने होला हुन्छ आज हैन नि पैसा छैन नि खुट्टा कौरी बेवर हिँडेको नि 25 रुपैयाँ छ चुरोले खाने पैसा ए अहिले खानु पर्छ सुन त टेन्सन नगर यो मेरो ब्लग चाहिँ चल्नु पर्यो क्या गाइस चल्छ चल्छ यत्रो मिहिनेत गरेको काम यो तिमीले चाहिँ अहिले कस्तो गरे यस फाइनल ले गाइस हौ के भन्नु के म केही भन्दिनँ होइन बाइक पनि यस्तो भयो है कसो यो के हो यो के हो तर पनि होइन कस्तो चिप्लिदियो क्या यहाँनिर यो धुलो हेर्नु न यस्तो धुलोले लडेको हामी झन् आँसु आयो मेरो कस्तो म मेरो चाक चाक यो भयो क्या गाइस चाक गाइस हामी चाहिँ अब यसरी लडियो होइन अब लड्ने त मन कसैको हुँदैन तर पनि के भनेर सारी लडेको सारी लड्या हो तर अब के भनेर है तपाईँहरूलाई मैले त खास सिन यस्तो जाने सिन देखाउँछु भनिरहेको थिएँ धुलो यस्तो धुलोमा आएर माया लाग्दैन हाम्रो झाने अर्को बाउ आउँदैन बाउ बाउ पर डाउन आउँदो रहेछ ध्वासै भइयो होला ध्वासो भइरहेको छ मैले अझै पनि हामीले अब जहाँ पानी आउँछ हामी चाहिँ त्यहीँ बस्ने हो पानी त होइन राडी चाहिँ आयो मा ओ लडो योबाट चाहिँ नहिँड्नु रहेछ गाइस यो बाटो पनि ठिक गर्नु पऱ्यो के बिबा यो बाटोलाई लु लु त मेरो बाजे लुलाई ठिक गरौँ त अफ अफ के बिबा हामीलाई पनि पिच चाहियो मार्यो मार्यो आज मार्यो बाजी रोक्यो अनि यहाँ त पानी पनि पाउँदैन क्या हो यो ठाउँमा पानी पनि पाउँदैन क्या हो ठिकै छ पानी पाउँदैन क्या हो त यहाँ पाउँदैन नि कहाँ खुट्टा धुने हो त अब एकैचोटि पुगेर झर्नामा पनि पानी पाएन झर्ना नि पानी भएन नि भिजो जातै त्यो चाहिँ त्यस्तो भने चाहिँ के गर्नु होला है ठिक छ के बिगाले यो बाटो पिच नगरिँदैन अब यो बाटोमा हिँड्दिनँ है सन्यासीको मैले के बिबा फाइनल गाइज हामीले चाहिँ पानी भेटाएको छौँ अब हामी हातहरू यसो सफा गर्छौँ र धुलोको कुरा गर्नुहुन्छ भने हेर्नुहोस् तपाईँहरूले देख्न सक्नुहुन्छ माथि यस्तो धुलो छ भन्दा यस्तो उड्दैछ हेर न माथिसम्म नै पो त जुन जुन छ नि त यो म यहाँ त के हो नि
यहाँ को घास त नि युहरुले खादैन होला त यहाँ को घास त खादैन होला त त्यो पुरा उयो हुन्छ नि कन्डमकै घोल रहेछ नि हो झाटा यो बाटो त गाइस के भन्ने क्या ल गाइस हामी चाहिँ अहिले यहाँ मिलिङ जाने क्रममा बाटोमा एउटा चोक मतलब पसलहरू भेटा छौँ यहाँ चाहिँ हामी आए अघि गाँड मारि गइ अब सुट्टा मार्नु त परिगयो नि है गाइस हो कि होइन भने त यो चाहिँ थापा डाँडा रहेछ है सानो चोक रहेछ ल ठिक छ दाइ चुरोट पाउँछ ए हजुर पाउँछ भने हालिदिउँ न चुनावको माहौल बढेछ है कति भन्छ हजुर पाकेर होइन मतलब तिनवटाको कसरी बेच्नुहुन्छ ठ्याक्कै भनेछु यहाँ मैले पैसा चाहिँ ट्याक्क बोकेर आएछु ग्यारेज जाँदाखेरि बोकेको नि हाम्रो खानुपर्छ भने हुन्छ लगाएछ हामीले सुट्टामा मारिसकेका छौँ अब चाहिँ हामी लागिदिनु पर्ने हुन्छ हामी साथीहरूलाई पर्खिने भनेको थियौँ तर पनि अब पर्खिदिउँ न किनभने हामीलाई लेट भइसक्यो है म गाडीमा चढिसकेको छु हामी चाहिँ अब जान्छौँ गाडी स्टार्ट भइसकेको छ है अब चाहिँ हामी बिस्तार है ल गाइस है अब चाहिँ तपाईँहरू हामी चाहिँ लगभग तमरको छेउछाउ आइपुगेका छौँ तमर खोला तपाईँलाई याद होला तमर खोला चाहिँ ल गाइसहरू अब चाहिँ हामी लगभग झर्ना नि पुग्न आँट्यौँ है अब चाहिँ कोप्चा उयो उयाँको कोप्चानेरि छ यहाँ मुनिकोमा त अहिले तपाईँहरू देख्न सक्नुहुन्छ ल गाइसहरू अब चाहिँ हामी पुग्नु आँट्यौँ पारि चाहिँ सुबाङतिर हो सुबाङ डाँडा पनि पारि होइन सुबाङ पनि हो हिलियाङतिर हो यो पनि हिलियाङ हो खै पनि हामीले गाडी रोकेर हिँड्दै जानु पर्ने हुन्छ क्या ल फाइनल गाइस हामी चाहिँ झर्ना आइपुग्यो अब यहाँदेखि चाहिँ हामी हिँड्नुपर्ने हुन्छ सबैजना मतलब हामी जाने कि पर्खिने हो र होइन हामी जाने हो ल हामी चाहिँ अब जान्छौँ सुरु फर्स्ट टाइम ल गाइसहरू है यो चाहिँ यहाँ चाहिँ माछा पाउँछ वेलहरू डल्फिनहरू सानो खालको उनीहरूको बच्चाको पनि अझै बच्चाहरू हुन्छ उनीहरूको ना पनातीहरू खनातीहरू पाउँछ यहाँ चाहिँ फेरि सार्क बस्नु ठाउँ हो यो चाहिँ सार्क छ यहाँ म माछा वाउ के खाँदैछन् सार्कै हो ल जाने हो ल हामी चाहिँ लाग्यौँ है पुल चाहिँ यस्तो छ है गाइजहरू है यस्तो हल्लिने रहेछ यस पुल अब जाँदैछौँ हामी चाहिँ पुरै अब के भन्ने क्या अब म होइन अब म यस्तो गरेर अब मलाई ताजुक लाग्छ मलाई अचम्म लाग्छ मलाई बहुत आश्चर्य लाग्छ होइन अब चाहिँ हामी चाहिँ मिक्लुङ झर्ना पुगेर चाहिँ छम्म पौडी खेल्दै त्यो झर्नालाई हेर्दै रमाउँदै त्यसका आवाजै गिटार बजाउँदै होइन अनि गीत गाउँदै बियर खाँदै त नभनौँ बियर त खाने चलन छैन तर झर्ना त सुकेछ त्यसका आवाजै भन्दा पनि हामीले सोचेको भन्दा चाहिँ धेरै पानी रहेछ धेरै रहेछ त्यतिमा भयो हाम्रो चित्त बुझ्यो होइन गाइस
अब चाहिँ म तपाईहरुलाई हाम्रो मिर्तुङ झरना देखाउन गइरहेको छु कृपया एकचोटी आका चिम्म गरेर खोल्नु होला किन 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 त्यसो गर है उतारि भाग भाग 1 2 3 गजरोइन आ मामा कुकुर कुकुर ला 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 आउ मेरो पाला फर्स्ट राइडरको पाला आउनु पर्छ नि त दामी आउँछ हाम्रो आको सरारा भागौला कल्ले भेटौछ र चिरेको चरीलाई कल्ले भेटौछ र ले एक्चुअली गाइस हैन तपाईहरुलाई यो फ्याक जस्तो लागेको त केही गरिन छैन होला हैन अब हाम्रो पर हाम्रो राइडर चाहिँ उपर गएर हैन यता बागी पुन्च गर्दै फाइनली गाइस हामी चाहिँ पुग्यौ हैन झर्ना फाइनली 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 केटा ओ फाइनली फाइनली हाम्रो फुफु पनि आइपुग्नु भएको छ झर्ना घुम्नको लागि भन्नु त धुलो हुनु भएन छ हामी त के यो के हो भाइ यो के हो झर्ना हो मिलुङ झर्ना है गजी यो चाहिँ है मिलुङ झर्ना पानी चाहिँ यस्तो मजाले आउँछ म चाहिँ यहाँदेखि तपाईँहरूलाई देखाउँछु है झर्नाहरू कस्तो छ गाइजहरू झर्ना ल हो गाइजहरु है तपाईहरुलाई झर्ना कस्तो लाग्यो राम्रो लागेन आएर घुम्न सक्नुहुन्छ है गाइजहरु ल यस्तै छ हाम्रो झर्नाहरु अब हामी केही रमाइलो गरेछौँ तर हाम्रो केटाहरू चाहिँ अब एकछिनबाट आउँछन् होला सायद एकछिनबाट आउँछन् सबैजना सबैजनाले अझै रमाइलो गर्छौँ हामी यस्तो जाडो हुन्छ कि गाइज यो झर्नाको उताबाट चिसो आइदिँदो रहेछ क्या हावा सर कस्तो जाडो हुन्छ यहाँ चाहिँ दुई तिनवटा ज्याकेट चाहिँ लगाएर आउनुपर्छ यहाँ आउँदाखेरि चाहिँ तर ला जा बबाल्छ ओ माथि गइ हाम बालेर बुढुक्कै तलाई हँसारी मर्दिन जस्तो फिल हुन्छ हो यहाँ यो पानी त केही भइरहेको छैन हामी थोडी हुन्छौँ पानी केही भएको छैन केही भइरहेको छैन है हामी के हुन्छ हिसाब चाहिँ गर्नुपर्ने हो म यहीँ गर्छु होला गाइजहरू गाइजहरू फाइनली आइसकेको छन् सबैजना किनभने ढिलो आउनुभयो सबैजना यो पनि पक्रिदिनु भाइ रेडी अलि क्लोज आकाश यस्तो गरेर क्यामेरा यता बटार यस्तो गरेर यता बटार ल नवीन अलि क्लोज अझै क्लोज ल ठिक छ हो अलिकति जोर एउटा त बाहिर जाऊ ल ठिक छ गुड है 3 2 1 गो हिन्दारी जाइयो गाई सेके परिसाला ला सलाला हिन्दारी जाइयो भाया ढिलो भयो
Lo, jauh.